जस्तो कि यो नेपालमा पनि अब स्टिल फार वेस्टहरूतिर जाने हो भने कर्णालीहरूतिर जाने हो भने चाहिँ यो त स्टिल प्र्याक्टिसमा छ होइन, त्यहाँतिर धामी झाँक्रीहरूले नै सबै यो ट्रिटमेन्टहरू गर्नेदेखि लिएर प्रब्लमहरू सुन्ने सर्ट आउट गर्ने के गर्नुहुन्छ, अनि त्यसपछि त्यो स्टिल पनि प्रिभलेन्ट छ मोडर्न मेडिकल साइन्स पनि इट्स भेरी इम्पोर्टेन्ट। र अस्ति तपाईँसँग कन्भर्सेसन गर्दा तपाईँले एउटा इन्ट्रेस्टिङ के भन्नुभएको थियो भनेपछि यो दिस इज नट अल्टरनेटिभ नै भनेर सोच्नु जरुरी छैन, मोडर्न मेडिकल साइन्सको अल्टरनेटिभ यो तान्त्रिक या तान्त्रिकको सट्टामा मोडर्न मेडिकल साइन्स होइन कि, देयर आर प्लेसेस जहाँ चाहिँ मोडर्न मेडिकल साइन्स काम लाग्दैन, देयर आर प्लेसेस जहाँ चाहिँ यो धामी झाँक्रीको कुराहरू काम लाग्दैन, इट इज जस्ट कम्प्लिमेन्ट्री एउटा विधि हो या कम्प्लिमेन्ट्री एउटा सल्युसन जस्तो हो भनेर भन्नुभयो, विच वाज भेरी इन्ट्रेस्टिङ। र अर्को त्यो सँगसँगै तपाईँलाई एक्सप्लेन गर्नुभएको वाज दिस जन्तरको कुरा, म्याथमेटिकल इक्वेजन एन्ड जन्तर, त्यो एक्चुअली एक्सप्लेन गरिदिनु न। अफकोर्स मैले भन्दै थिएँ मेरो आफ्नै लाइफ पनि यो वैद्य तन्त्र तान्त्रिक उपचारमा इन्भल्भ भएकै हो, म आजको दिनमा पनि म त्यसलाई विश्वास भनेको चाहिँ कस्तो भन्दाखेरि टोटली त्यसमा डिपेन्ड हुने होइन, डिपेन्ड होइन होइन कि यो पनि गर्नुपर्छ भन्ने कुरा। हामी भात खाँदाखेरि अचार खानै पर्दैन नि, कम्पलसरी होइन, तर अचार खायौँ भने चाहिँ नि बढी टेस्टी हुन्छ नि त, द्याट्स अल। अब मेडिकल तपाईँलाई के समस्या छ भन्ने कुरा आफ्नो ठाउँमा छ, मलाई के समस्या छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई ट्रिटमेन्टको चुज गर्दाखेरि चाहिँ नि मोडर्न मेडिसिन पनि चुज गर्यो अनि आफूलाई लाग्छ कि त्यो समस्या चाहिँ नि मोडर्न मात्र नहुन सक्छ, कन्भेन्सनल अथवा ट्रेडिसनल ट्रिटमेन्ट पनि जरुरी हुन्छ जस्तो लाग्छ भने हामी त्यसलाई पनि अप्ट गर्नु प्यारलली अप्ट गर्न सकिन्छ भन्ने कुरा हो, रिजेक्ट गर्ने र डिपेन्ड हुने भन्ने कुरा होइन। तपाईँले अघि भन्नुभएको थियो जन्तुको कुरा चाहिँ त्यस्तै क्रममा मैले यो आफू करिब करिब 15-17 वर्षको उमेरको होला, मैले अलि बुझ्ने उमेरमा होला, त्यो जन्त्र दिएको थियो वैद्यले। अनि फेरि कस्तो भन्दाखेरि मेरो कन्सेप्ट, मेरो बुझाइ, मेरो बानी चाहिँ के भन्दाखेरि मान्नुपर्छ, ट्रस्ट गर्नुपर्छ, बिलिभ गर्नुपर्छ, तर अन्धविश्वास चाहिँ गर्नु हुँदैन भन्ने पनि छ। फेरि भनेपछि यसमा के हो त भन्ने कुराको जुन क्युरियोसिटी हुन्छ नि, मैले एक दिन त्यो जन्त्र खोल्दै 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 जाँदाखेरि चाहिँ त्यो कपडाले बेरेकोलाई निकालेँ, धागोले चाहिँ नि त्यो एउटा कागजमा बेरेको रेक्ट्याङ्गुलरमा राखेको देखेँ, धागो निकालेँ, त्यो कागज फुकालेँ, त्यहाँभित्र हेर्दै जाँदाखेरि चाहिँ त्यो कागजमा चाहिँ म्याथमेटिकल इक्वेसन लेखेको रहेछ, द्याट वाज सो फ्यान्टास्टिक फर मी। त्यो क्युरियोसिटीले चाहिँ मेरो माइन्डमा यस्तो स्ट्राइक गर्यो, त्यसले नेपालमा त म्याथमेटिकल इक्वेसनले रोगलाई ट्रिटमेन्ट गर्छ, वेदर इट इज एप्लिकेबल इन मोडर्न साइन्स अर नट त्यो हामी भन्न सक्दैनौँ, बट त्यो गर्ने व्यक्तिले त्यो कागजमा के लेख्यो भन्दाखेरि म्याथमेटिकल इक्वेसन लेखिया छ त्यहाँ। अनि म्याथमेटिकल इक्वेसनभित्र हामी चाहिँ के मान्छौँ भन्दाखेरि म्याथमेटिकल इक्वेसनले चन्द्रमा जान पाउँछ भन्ने चाहिँ मान्ने, फर इक्जाम्पल म्याथमेटिकल इक्वेसनले चाहिँ चन्द्रमा जान पाउँछ भनेर चाहिँ हामी मान्ने, अनि म्याथमेटिकल इक्वेसनले चाहिँ के अरे एफिल टावर बन्छ भनेर पनि मान्ने भनेपछि, अनि म्याथमेटिकल इक्वेसनले ट्रिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ हाँस्ने क्या, यो चाहिँ अनौठो छ। चन्द्रमा जाने नलेज हामीसँग छैन त्यही भएर हामी मान्छौँ, एफिल टावर बनाउने नलेज हामीसँग छैन त्यही भएर हामी मान्छौँ, तर हामी चाहिँ नि ट्रिटमेन्ट गर्छौँ है रोगको भन्दाखेरि हामीसँग छ तर हामी मान्दैनौँ, योभन्दा ठुलो विडम्बना के हुन्छ भन्ने एउटा पर्सपेक्टिभ त्यो। अर्को पर्सपेक्टिभ चाहिँ नि म भक्तपुरको बासी भएको नाताले चाहिँ नि म पाँच तले मन्दिर हेर्दाखेरि जहिल्यै मलाई के लाग्छ भन्दाखेरि यो पाँच तले मन्दिर अहिलेको मोडर्न इन्जिनियरिङको चाहिँ नि त्यो फिजिक्सको थ्योरीमा मात्र डिपेन्ड भएको चाहिँ होइन, हुँदै होइन भन्छु म चाहिँ, किन भन्दाखेरि त्यसमा भित्र पनि केही इन्टेन्जिबल हेरिटेजको कुराहरू, इन्टेन्जिबल पावरको कुराहरू, तान्त्रिजमकै कुराहरू, हामी के बिलिभ गर्छौँ भन्दाखेरि आजको दिन पनि त्यो मन्दिरमा देवी, तान्त्रिक देवी भन्छौँ, त्यो तान्त्रिक देवीलाई पूजा गर्छौँ भन्छौँ। अब तन्त्र समस्या के हो त भन्दाखेरि यो एकदमै गोप्य रूपमा लिन्छ हाम्रो इस्टर्न फिलोसफीमा, प्र्याक्टिसमा वेस्टर्नमा जस्तो सबैलाई मास मिडियामा प्रेजेन्ट गर्दै हिँड्ने चलन छैन। अब म भक्तपुरवासी, मेरो 45 वर्षको उमेर भइसक्यो आजको दिन, आजको दिनसम्म त्यो पाँच तले मन्दिरको देउता के देउता भनेर हामीले हेर्न पाएको छैन, गोप्य भन्छ कहिले पनि त्यो पूजा गर्ने बेलामा हामीलाई हेर्न पाउँदैन। सो मैले के भन्न खोजेको भन्दाखेरि त्यो
जुन ट्रिटमेन्टको कुरामा म्याथमेटिक्स इक्वेसनको युज भयो एउटा कुरा,